इफ तपाईहरुलाई मेरो भिडियोको नोटिफिकेसन आउँदैन एन्ड भिडियो रिकमेन्डेसन आउँदैन भने चाहिँ च्यानललाई अनसब्स्क्राइब गरेर फेरि पनि सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला। र यति गर्दाखेरि पनि मेरो भिडियोको नोटिफिकेसन र मेरो भिडियो रिकमेन्डेसन पेजमा आएन भने बिहान 11:45 देखि 11:50 मैले भिडियो अपलोड गर्ने टाइम हो। सो अभियसली गाइज तपाईँहरूले च्यानललाई भिजिट गरेर भिडियो इजिली हेर्न सक्नुहुन्छ। आजको न्युज गाइस अरूभन्दा एकदम धेरै इन्ट्रेस्टिङ रहेको छ। श्री वाइटीलाई देशी गेमरले किन अनि कसरी ट्रोल गर्नुभयो त? एन्ड अल्सो गाइस टुबी गेमरले चाहिँ मिकासासँग म मोटो ब्लग अपलोड गर्छु भन्दै हुनुहुन्थ्यो धेरै टाइम अगाडिदेखि। एन्ड फाइनली गाइस टुबी गेमरले मिकासासँगको मोटो ब्लग अपलोड गरिसक्नु भएको छ र यहाँनिर 14 वर्षको बच्चाले फ्री फायरको लागि सुसाइड गरेको छ। किन त अनि कहाँको हो त्यो बच्चा? अभियसली म यो भिडियोमा एक्सप्लेन गरेर भनिदिनेछु। अरू पनि केही इन्ट्रेस्टिङ न्युजहरू रहेको छ, सो वाच टिल द एन्ड। लेट्स स्टार्ट द भिडियो। फर्स्ट अफ अल कुरा आरम गाइज टु साइड गेमर्सबाट। एन्ड टु साइड गेमर्सले टुर्नामेन्ट खेलिरहँदाखेरि अल्सो गाइज उहाँले लाइभ स्ट्रिम पनि गर्नुभएको हुन्छ र त्यहाँनिर चाहिँ उहाँहरूलाई आएर टिजीको टिमले टोटल गेमिङले मारिदिएको हुन्छ। सो त्यो कुरालाई रियाक्ट गर्दै धेरै अडियन्सहरूले धेरै भ्युअर्सहरूले कमेन्ट बक्समा स्प्याम गरिरहेको हुन्छ कि टोटल गेमिङ टिजी स्ट्रिम स्नाइप भनेर। अल्सो गाइज त्यो कुरालाई के रिप्लाई गर्नुहुन्छ टिया सी ऋतिकले, छोटो भिडियो क्लिप हेर्नुहोला। भाई स्ट्रीम स्नाइप वगैरह कुछ नहीं होता भाई, स्ट्रीम स्नाइप मेरी स्ट्रीम बहुत डील है भाई, मेरी स्ट्रीम 2-3 मिनट डील है तो कोई स्ट्रीम स्नाइप नहीं कर पाएगा। र अब कुरा आरम गाइस एसियन गेमिङ एन्ड टेकबाट। एन्ड उहाँले चाहिँ हिजो नयाँ भिडियो अपलोड गर्नुभएको थियो जहाँनिर चाहिँ गाइस कोडासपको पनि कुरा गर्नुभएको थियो। एन्ड धेरै जसोलाई थाहा नै छ होला, धेरै अगाडिदेखि चाहिँ लाइक कोडासप नेपालमा आउँदैछ भनेर मात्रै सुन्नुभएको छ होला, बट डेट फिक्स कहिले थाहा छैन एन्ड कहिले आउँछ त्यो थाहा छैन। सो त्यो कुरालाई रियाक्ट गर्दै एसियन गेमिङ एन्ड टेक के रिप्लाई गर्नुहुन्छ, छोटो भिडियो क्लिप हेर्नुहोला। सब गाइज छिटै नेपालमा आउँछ भने आशा गर्दैछु, तिमीहरू पनि सबैले मलाई सोधिरहेको छ गाइज कोडासप कहिले आउँछ कहिले आउँछ। ब्रो अहिले त लाइक कोडासपको लागि म केही भन्न सक्दिनँ, बिकज हेर कोडासपलाई गाइज नेपाल राष्ट्र ब्याङ्कले जबसम्म ग्रिन सिग्नल दिँदैन, जबसम्म नेपाल राष्ट्र ब्याङ्कले डायमन्डको कारोबारलाई लिगलाइज गर्दैन गाइज त्यति बेलासम्म गाह्रै हुन्छ। सो उनीहरूको कुरा भइरहेछ, ई सेवासँग कुरा भइसकेको छ, ई सेवासँग सबै कुरा मिलिसकेको छ, अब जस्ट कुरा मिल्न बाँकी छ गाइज हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग। सो नेपाल राष्ट्र ब्याङ्कसँग जब कुरा मिल्छ, नेपाल राष्ट्र ब्याङ्कले जब यसको पर्मिसन दिन्छ, त्यति बेला कोडासप अभियसली गाइज नेपालमा आइपुग्छ। र अब कुरा आरम गाइज आइजिएलबाट। आइजिएलले चाहिँ नयाँ भिडियो अपलोड गर्नुभएको थियो जहाँनिर चाहिँ कुरा गर्नुभएको थियो गाइज 14 वर्षको बच्चाले फ्री फायरमा एकदम धेरै एडिक्ट भएर सुसाइड गरेको छ भनेर, र फुल्ली एक्सप्लेन गरिदिनु भएको छ कि सुसाइड गर्नुको रिजन के हो एन्ड उहाँ कहाँबाट हुनुहुन्छ। सो सबै कुरा छोटो भिडियो क्लिप हेर्नुहोला। आपमें से काफी लोग ये बात ना जानते हो लेकिन अभी रिसेंटली एक इंडियन फ्री फायर प्लेयर ने अपनी सुसाइड करके जान दे दी सिर्फ और सिर्फ इस गेम को लेकर। तो मैं बात कर रहा हूँ यहाँ पर केरला के इडुक्की कटप्पन नामक शहर से, या फिर एक गांव होगा वहाँ पे कोई एक ऐसा एरिया जहाँ पे 14 साल का एक बच्चा जिसका नाम था गिरशोम, उसने इस गेम को इतना सीरियस ले लिया कि अपनी सुसाइड कर लिया। पूरा माजरा क्या है वो मैं आप सभी को बता देता हूँ। तो गिरशोम ने यहाँ पर न्यू आईडी सेल बाय के चक्कर में एक हैवी टॉपअप किया था और सामने वाले बंदे ने गिरशोम के साथ कर दिया स्कैम। ये कोई नई बात नहीं है, आए दिन स्कैम होते रहते हैं फ्री फायर में, लेकिन ये 14 साल का बच्चा गिरशोम जो इतनी समझ नहीं रख सकता था वो इस स्कैम को झेल नहीं पाया, बर्दाश्त नहीं कर पाया और फाइनली उसने जो स्टेप लिया वो था सुसाइड की तरफ और फाइनली उसने अपने आप को खत्म कर दिया। एंड यो चाहिँ एउटा जस्ट गेम हो हैन, सो यो ब्यान कहिले हुन्छ कसरी हुन्छ त्यो पनि थाहा हुँदैन, बिकज यस्तो धेरै केसेसहरू लाइक बढ्न थालेपछि नेपाल गभर्मेन्टले इन्डियन गभर्मेन्टले अभियसली गाइस यो कुरालाई ध्यान दिइरहेको हुन्छ एन्ड ब्यान्ड हुन्छ भर पनि हुँदैन, जस्ट गेम हो टाइम पासको रूपमा खेल्नु होला हैन, अब यसमै डिपेन्ड भएर नबस्नु होला कि यो चाहिँ मेरो लाइफ हो हैन, अब करियर हो यो मेरो पछिसम्म नि हुन्छ भनेर। कुरा आरम गाइस देसी गेमरबाट। एन्ड देसी गेमरले फनी वेमा श्रेय वाइटीलाई लाइभमा ट्रोल गर्दै के भन्नुहुन्छ, पहिला सुरु छोटो वीडियो क्लिप हेर्नु होला। ए श्रेय आयो, श्रेय वाइटी आयो भाई, श्रेय वाइटी आयो भाई, गेम में इनसेंस से लिखा है वो ना लगा कल अमित भाई किल्ड मी भाई एंग्री आफ्टर किलिंग मी ओ भाई र यो कुरा श्रेय वाइटीले थाहा पाउनु भएपछि सुपर च्याट दिँदै भन्नुहुन्छ, हाहा अमित भाई ओ मे नै हो ओ कोही फेक भन्दा आए। सो यो कुरालाई के रिप्लाई गर्नुहुन्छ देसी गेमरले, छोटो भिडियो क्लिप हेर्नु होला। अमित भाई ओ मै नै हो कोही फेक भन्दा आए, अरे श्रेय वाइटीले सुपर च्याट दिदे भाई, ये लाइभ देख रहा है भाई, भाई इतना इतना काम भाई, रियल वाले ने सुपर च्याट दिया है भाई, वही है मजा कर रहा है, पता है वीडियो डालेगा बोल के, वही है उसको मार गाइस। श्रेय वाइटी गाइस सुपर चैट देके बोल रहा है वो फेक हो, इसका मतलब वो सही है ठीक है, वो झूठ बोल रहा है,
उसने वो बोलने से नहीं होगा, मैंने बोला है भाई नाम श्रेय होने से श्रेय वाइट ही है भाई। लोग दुनिया भर के लोग फेक अमित मार के आई किड अमित डालते हैं, तो मैं फेक श्रेय को डाल के नहीं डाल सकता क्या? मैं भी डाल सकता हूँ भाई। सो कॉल्ड कंटेंट क्रिएटर भाई फेक बंदे को मार के डालते, तो हम लोग नहीं डाल सकते क्या श्रेय वाइट को डाल के? हम भी डालेंगे भाई, हम भी डालेंगे फेक बंदे को मार के। फेक हुआ कुछ भी नहीं, तुम्हारा सुपरचैट हमने नहीं देखा ठीक है, हमने सुपरचैट देखा ही नहीं है गाइज, किसी ने भी नहीं देखा ठीक है श्रेय वाइट का सुपरचैट। हम लोग मारेंगे और डालेंगे भाई, हमको मारना और डालना है गाइज। बाय द वे थैंक यू सो मच फॉर योर सुपर चैट ब्रो, आई नो इट्स अ फेक ब्रो, भाई इट्स फेक, तुम हो, तुम मानो या ना मानो तुम असली हो गाइज, जो सुपर चैट दे रहे हैं ना वो फेक है ठीक है, जो गेम में है वो असली है। भर्खर आरम्भ गाइस 2B गेमरबाट, एन्ड रिसेन्टली मैले एउटा भिडियोमा कभर गरेको थिएँ जहाँनिर चाहिँ 2B गेमरले मिकासासँगको मोटो ब्लग स्टार्ट गर्नुहुन्छ भनेर, एन्ड फाइनली गाइस 2B गेमरले मिकासासँगको मोटो ब्लग अपलोड गरिसक्नु भएको छ। छोटो भिडियो क्लिप तपाईँहरू पनि इन्जोय गर्नुहोला। आएछ हामी जाने भनेर चाहिँ पाइलट बाबा भनेर ठाउँ गएको थियौँ, र तपाईँले हेर्नु भनेर कि त्यहाँनिर बाटोबाट हामी पाइलट बाबा त पुग्यो त्यहाँबाट अगाडि जहाँ पुग्छ जम भनेर आएको काभ्रे पुगेछौँ। अब के प्लान छ भने काभ्रेबाट सिधै हामी अब आफ्नो उता के अरे सिन्धुपाल्चो जाने सोच छ, के छ हेरौँ भनेर कि मजा गरेको हामी अब यहाँबाट घर फर्किन्छौँ, अनि घर फर्किनुभन्दा अगाडि तपाईँहरूलाई हामी एकदम खतरा खतरा चिजहरू देखाउँछ क्या। यस गाइस आजको लागि यति नै, एन्ड आई होप कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो। सो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, र इफ तपाईँहरू हाम्रो च्यानलमा न्यू हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला, बिकज तपाईँहरूले यति मात्रै गर्नुभयो भने हाम्रो च्यानलमा नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीसँग रिलेटेड न्युजहरू फर्स्टमा हाम्रो च्यानलमा डेली अनि रेगुलरली पाउन सक्नुहुन्छ। सो सब्सक्राइब गरेर साइडको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला। सी यु गाइज इन नेक्स्ट भिडियो, पिस, शान्ति। के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारे लाई।